नागरिक मञ्च। नमस्कार आदरणीय श्रोता, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईँलाई स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी बहुप्रतीक्षित मौद्रिक नीतिको बारेमा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा अर्थवेद दिपेन्द्र बहादुर छेत्रीसँग कुराकानी गर्दैछौँ। आर्थिक वर्ष 2077 र 78का लागि मौद्रिक नीति जारी हुने समय नजिक नै छ। आगामी मौद्रिक नीति साउनको पहिलो सातामा मात्रै सार्वजनिक हुने भनिएको छ। सरकारले जेठ 15 गते प्रस्तुत गरेको बजेटमा आधारित रही मौद्रिक नीति बनाउने गृह कार्य थालेको राष्ट्र बैंकले अन्तिम चरणमा पुगेको छ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 7% बढीको आर्थिक वृद्धि दरको महत्वाकांक्षी लक्ष्य राखेको छ। कोभिड-19 को महामारीले थिलो बनेको अर्थतन्त्रको चक्रले त्वरण पाउने आशा कमजोर बनिरहेको बेला सरकारले राखेको आर्थिक वृद्धि दरको यो लक्ष्य प्राप्तिका लागि कस्तो खालको मौद्रिक नीति आउने हो भन्ने बहुप्रतीक्षित विषय बन्न पुगेको छ। कोरोना काल सुरु भए यता वैदेशिक रोजगारीमा एक किसिमले बन्द भइसकेको अवस्था छ र विदेशबाट फर्कने कामदारहरू पनि उल्लेख्य हुन सक्छन्। स्वदेशमै रोजीरोटी गरेर खानेहरू पनि कुनै न कुनै समस्यामा रहेका छन्। व्यापार व्यवसाय नहुँदा बेरोजगारको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोनाबाट बढी प्रभावित होटल, पर्यटन तथा मनोरञ्जन क्षेत्र ठप्पै प्राय रहेका छन्। यस्ता लाखौं बेरोजगार नागरिक, शिक्षक, पत्रकार, निजी क्षेत्र लगायत सबै वर्गका नागरिक यतिखेर मौद्रिक नीतिले केही सम्बोधन गर्ला कि भन्ने आशामा रहेका छन्। अत्यावश्यक र बहुप्रतीक्षित बनेको मौद्रिक नीतिले के साँच्चै घाउमा मलम लाउला, के समस्याको निधन गर्ने गरी मौद्रिक नीति आउला? सरकारको नीति तथा कार्यक्रम र बजेटको आधारमा त्यसलाई पुरा गर्नका लागि पनि मौद्रिक नीति महत्त्वपूर्ण मानिन्छ। तथापि बजेट त्यति धेरै उत्साहप्रद नभएको र कोभिड केन्द्रित नभएको आरोप लाग्दै गर्दा मौद्रिक नीति कस्तो हुनुपर्छ? आज म विशेष गरी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछु नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीसँग। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार छेत्रीज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम नागरिक मञ्चमा। नमस्कार मित्र, धन्यवाद। यो मौद्रिक नीतिको प्रसङ्ग र प्रतीक्षा असाध्यै धेरै भएको जस्तो लाग्छ। विदेशबाट फर्किएका बेरोजगार व्यक्तिदेखि लिएर ठूलो व्यापार व्यवसाय भएका व्यवसायीसम्म सबै यो मौद्रिक नीतिले केही त्राण देला कि भन्ने आशामा रहेका छन्। छेत्रीज्यू, यति धेरै प्रतीक्षा गर्नुपर्ने विषय हो यो मौद्रिक नीति? खास गरेर सरकारले बजेट मार्फत दिनुपर्ने राहत पर्याप्त मात्रामा भएन भन्ने भएको हुनाले यो त्राणको रूपमा अब आउने मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्छ कि भनेर धेरैभन्दा धेरैले अपेक्षा गर्नुपर्ने कारण र अलिकति समय लिइदिएको कारणले गर्दाखेरि पनि धेरैलाई चाहिँ यसले केही गरिहाल्छ कि भनेर अपेक्षा गरेर चर्चा परिचर्चामा ल्याउने गरिया हो। तर मौद्रिक नीतिका आफ्नै परिसीमाहरू पनि छन् भन्ने कुरा हामीले अलिक कम मात्रै हेक्का गरिरहेछौँ। अब यसमा चाहिँ मौद्रिक नीतिको परिसीमा भनेको के भन्नुहुन्छ भने पक्कै पनि आर्थिक क्षेत्रमा सहज किसिमले व्यवसाय चलाउनको निमित्त वातावरण बनाइदिने, त्यो फन्ड उपलब्ध गराइदिने, रकम उपलब्ध गराइदिने भन्ने चाहिँ हो। तर त्योभन्दा विशेष फरक चाहिँ यसपटक के भयो भन्नुहुन्छ भने यो कोरोनाले पारेको प्रभावले गर्दा सबै उद्योग धन्दा व्यवसायहरू प्रभावित छन् र प्रताडित छन्। आम्दानीको मेसै केही पनि छैन र आगामी दिनमा पनि कहिलेसम्म हो भन्ने अनिश्चित भएको कारणले गर्दाखेरि अब मौद्रिक नीतिले केही गरिदियो भनेदेखि हामी फेरि पनि पुरानै लयमा गएर आर्थिक क्षेत्रमा केही गर्न सक्छौँ कि स्वास्थ्यको क्षेत्रमा बाँचेर आफ्नो व्यवसाय चलाउन सक्छौँ कि भन्ने त्राणले गर्दाखेरि तपाईँले भने जस्तै विशेष महत्त्व राख्न गएको कारण चाहिँ हो। मौद्रिक नीति महामारीको असरबारे गम्भीर अध्ययन र विश्लेषण गरी भविष्यका सम्भावित समस्यालाई सम्बोधन गर्न चनाखो हुनुपर्ने टिप्पणी तपाईँहरू जस्ता विज्ञहरूले दिइराख्नु भएको छ बेला बेलामा। जस्तो यो विश्लेषण भइराख्दाखेरि एकातिर हामीले अपेक्षा गरेको अहिलेको अवस्थामा चाहिएको मौद्रिक नीति चाहिँ कस्तो आउनुपर्छ? निश्चय पनि के हो भने मुलुकले सामना गरेको समस्या के हो भन्ने कुरा पहिला सुरुमा त हेर्नुपर्ने भयो। उसका आफ्ना सनातनी
लक्ष्यहरू अनि गर्नुपर्ने कार्यहरू त छँदै थिए, तर पनि अहिलेको पटक के भने जनधनकै सुरक्षाको कुरा पनि आयो। स्वास्थ्यको कारणले नि कसलाई कोभिड-19ले असर गर्ने हो भन्ने कुरा निश्चित भएन नि। अनि त्यसो भएको हुनाले यो मनोवैज्ञानिक त्रासको बिचमा रहेर उद्योगी व्यवसायी र काम धन्दामा लागेको रोजगारी भनौँ न, यो सबै नेपालभित्र मात्रै होइन सम्पूर्ण संसारमै यो प्रभाव परिराखेको हुनाले बाहिरबाट फर्किने नेपालीहरू समेतले आशा गर्नुपर्ने परिस्थिति भइरहेको छ। र हामीले यहाँभित्र बसेकाहरूले के भनेका छौँ भने जति नेपालीहरू फर्किन्छन् आनन्दैसँग उनीहरूलाई कृषिमा संलग्न गराउन सकिन्छ भनेर सरल किसिममा त भनियो, तर त्यति सहज किसिमको कुरा होइन भन्दा भन्दै पनि फेरि पनि हामीसँग उपलब्ध भएका साधन स्रोत र प्रविधिहरूलाई प्रयोग गरेर उहाँलाई त्यसमा एप्लाई गराउन लाउने र उहाँको इच्छा अनुसार अरू काम धन्दाहरू गर्न सक्ने परिस्थिति छ भने वातावरण बनाइदिनुपर्छ। र अब बजेटले यो काम फिसलिसकेको हुनाले नि, फिसलेको म किन भन्छु भने अपेक्षा गरे अनुसारको कुराहरू आएनन् भन्ने भयो। र मौद्रिक नीतिले पनि अर्थ आर्थिक क्षेत्रमा सहजीकरण गर्नको निमित्त उपाय भएको हुनाले खास गरेर ब्याङ्किङ क्षेत्रको माध्यमबाट गाउँ गाउँसम्म पुग्न सक्ने माध्यम भएको हुनाले यो दिशामा चाहिँ मौद्रिक नीतिले ठोस कदमहरू ल्याउँछ भन्ने चाहिँ अपेक्षा गरौँ। अहिलेको अवस्थामा कोरोना काल लम्बिएको अथवा कोरोना कालमा समस्या धेरै जनताले पाइरहेको बेलामा यो समस्यालाई पहिचान गरी कोरोना केन्द्रित भएर विशेष गरी रोजगारीमा प्राथमिकता दिनुपर्ने मौद्रिक नीति आउनुपर्छ भन्ने यहाँको विश्लेषण रह्यो। रोजगारलाई ध्यान दिनुपर्ने हुन्छ, तर सरकारले जस्तै भनौँ न प्रधानमन्त्रीको रोजगार कार्यक्रम भन्यो त्यो चाहिँ एकपक्षीय भएर गइदिने अनि बढी सैद्धान्तिक हुने, व्यवहारिक रूपमा चाहिँ नहुने, यस्ता कुराहरूलाई हटाउनको निमित्त नै मौद्रिक नीतिले जे परिलक्ष्य गरेका छ नि, जस्तो म के भन्दैछु भने 1 खर्बको पुनर्कर्जा कोष खडा गर्नेछ भनेर बजेटले परिकल्पना गरेका थियो र समय क्रममा चाहिँ उहाँहरूले के अनुभव गर्नुभयो भने 1 खर्बले त छोप पनि लाग्दैन अथवा केही पनि हुन सक्दैन भन्ने भएपछि बोर्डले अहिले 5 खर्ब पुर्याउ 5 गुणा बढाउने भनेर त्यो निर्णय गरिसकेका छ भन्ने कुरा पनि बाहिरतिर चर्चामा आएको छ। यद्यपि त्यो औपचारिक रूपले घोषणा हुन बाँकी छ। त्यो रकमलाई विगतमा जस्तै भनौँ न हामीले रकमको व्यवस्था गरेका छौँ त भन्यो, तर त्यो प्रयोग गर्ने कसरी हो, सरल उपाय भन्नाले जसलाई लक्ष्य गरिएको थियो उनीहरूले त्यसलाई उपभोग गर्न पाउनु पर्यो नि त भन्ने भयो। र विगतमा के थियो भने मोफसलहरूमा र धेरैभन्दा धेरै गयो भने प्रदेशका राजधानीसम्म पुग्ने, किनभने ठुला ठुला ब्याङ्कहरू त्यहीँ थिए, ब्याङ्क मार्फत जाने भएको हुनाले त्यस्तो हुने गर्थ्यो। अब त्यो परम्परालाई तोडेर ग्रामीण क्षेत्रमा रहेका पनि ब्याङ्कहरूले न्यूनतम यति सङ्ख्यामा यो रोजगार वृद्धि गर्ने अथवा व्यवसायलाई पुनः सञ्चालन गर्ने दिशामा चाहिँ लगानी गरे हुनुपर्छ भनेर ठोस रूपमै आउन सकिदियो भने उहाँहरूले छुट्याएको रकम र लक्ष्य गरेको सबै कुराहरू पुरा हुन सकिन्छ भने पनि धेरै मात्रामा त्यसले चाहिँ कभर गर्न सक्छ र उपादेयता पनि दिन सक्छ भन्ने धारणा हो। जस्तो क्षेत्रज्यू सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्दाखेरि यो कोरोनामा केन्द्रित नभएको विश्लेषण टीका टिप्पणीहरू भएका थिए। अहिले विशिष्ट र संवेदनशील अवस्थामा मौद्रिक नीति आउँदैछ। यो अर्थमा कि नेपालको अर्थव्यवस्था र सम्पूर्ण जनजीवन नै खलबलिएर अत्यन्तै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थालाई तपाईँले अघि पनि भन्नुभएको थियो यो मौद्रिक नीतिका पनि आफ्नै सीमा र परिसीमाहरू हुन्छन्। यो अवस्थालाई मध्यनजर गर्दाखेरि यो अवस्थालाई केलाउँदाखेरि मौद्रिक नीतिले चाहिँ यस्तो अवस्थालाई कतिको सम्बोधन गर्न सक्ला? बजेटको विषयमा यहाँले चर्चा गर्नुभयो, अब पटक्कै उदासीन भयो भन्ने पनि होइन, किनभने बजेटको पहिलो प्राथमिकता भने यो कोभिड-19ले पारेको प्रभावलाई न्यूनीकरण गर्नको निमित्त हामी लक्षित छौँ भन्ने कुराहरू आइरहेको छ र स्वास्थ्यलाई बढ्ता ध्यान दिएको हुनाले र अपेक्षा चाहिँ के भने राहततिर बढी भएको कारणले गर्दाखेरि, किनभने छिमेकी मुलुकदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो कुल गारस्थ उत्पादनको 10-11% राहतमा पैसा छुट्याएर बाँडेको कारणले गर्दाखेरि हामी
ले अपेक्षा गरे अनुसारको नभएको बजेटले। अब तपाईँले मौद्रिक नीतिबाट कुरा गर्नुभयो, ती सबै पुरा गर्न त मौद्रिक नीतिलाई नै गाह्रो छ। किन गाह्रो छ भने राज्यले गर्नुपर्ने काम, सरकारले गर्नुपर्ने काम केन्द्रीय ब्याङ्कले गर्छ भनेर हामीले अपेक्षा गऱ्यौँ भने त्यो पनि अतिशयोक्ति नै हुन्छ। तर पनि अर्थतन्त्रलाई चलायमान बनाउनको निमित्त त्यसमा परेका मर्काहरू अधिकांशले ब्याङ्कबाटै लोन लिएर, कर्जा लिएर काम चलाइराखेको हुनाले ब्याङ्कहरूले अहिले फेरि ल असार मसान त हाम्रो त्यो त चाड हो, खाताबन्दी हो, त्यस कारणले तपाईँहरूले पैसा बुझाउन आउनुहोस्, त्यो बुझाउन सक्ने अवस्था छ कि छैन भन्ने कुरा पनि ध्यान नराखिकन जुन ताकेता गरेका छन् भन्ने कुरा आएको छ। त्यसलाई ब्याङ्कर सङ्घले पनि, नेपाल राष्ट्र ब्याङ्कले पनि सक्नेहरूको लागि त ठिकै छ, तपाईँहरूले मद्दत गरिदिनुहोस्, राष्ट्रलाई नै मद्दत गरे हो, ब्याङ्कलाई नै सबल बनाउन गरे हो। जसले सक्नु भएको छैन त्यस्तालाई अहिले चाहिँ नअचेट्नुहोस् है, घाँटी नथिच्नुहोस् भन्ने किसिमको भनिरहेका छौँ भन्ने कुरा दुवैले सार्वजनिक गर्नुभएको छ। तर पनि बाहिरतिर कुराहरू आउँदाखेरि भने ब्याङ्करले जोड लगाएर ल पैसा तिर्न आउनुहोस् भन्ने कुराहरू चाहिँ छ भनिएको छ। अब यसरी भनिराख्दाखेरि के भयो भने योले चाहिँ मौद्रिक नीतिले सम्बोधन गर्नको निमित्त कति सक्छ भन्ने कुराको पनि आकलन गर्नुपर्ने भयो। अब हाम्रो अर्थतन्त्र सबै दर्ता भएर काम गरिराखेको अवस्था पनि छैन। तपाईँलाई म एउटा तथ्याङ्क भन्छु, 4,58,857वटा उद्योग व्यवसाय नै भनौँ, खास गरेर यो चाहिँ के भने व्यापारिक क्षेत्रमा काम गरेका संस्थाहरू त वास्तवमा दर्ता नै नभएका पनि भेट्टाइएको रहेछ। उनीहरूले 2 खर्बभन्दा बढ्ता माथिको चाहिँ कारोबार पनि गर्दा रहेछन्। अब कोभिडले पारेको प्रभावको कुरा गर्दाखेरि त उहाँहरू पनि त्यो बाढी आएको ठाउँमा मिसिएर ल हामीलाई पनि यस्तो मर्का पर्यो त भन्नुहुन्छ। तर त्यस्ता दर्ता नभएका संस्थाहरूको लागि त वास्तवमा मौद्रिक नीतिले नै सम्बोधन गर्न सक्ने परिस्थिति त आउँदैन होला नि, त्यति बेला निराश हुनुपर्ने अवस्था हुन्छ होला। तर त्यो के भने कानुनी कुराहरूलाई हेर्दाखेरि त्यस्तै हो। अब यस्तै पर्यटन क्षेत्रमा 41 अर्बभन्दा बढ्ता नोक्सान परेको छ भनिएको छ। पोल्ट्रीले, कुखुरा पालनले दिनमा 28 करोडभन्दा बढ्ता हामीलाई नोक्सान छ भनिएको छ। कुन चाहिँ क्षेत्र नोक्सान नपरेको होला र भन्दाखेरि अपेक्षा असाध्यै ठुलो छ र त्यो सबैलाई कभर गर्छु भन्ने राष्ट्र ब्याङ्कको उद्देश्य छ। मानसिकता पनि त्यही अनुसार जाँदै पनि गर्नुभएको छ। तर परिसीमाहरू मैले अघि भने नि यस्ता कुराहरू रहेको हुनाले सबैका सबैले त्यसबाट फाइदा पाउन सक्ने परिस्थिति नहुन पनि सक्छ। तर पनि हाम्रो अपेक्षा के हो भन्नुहुन्छ भने कसैले पनि व्यक्तिलाई गुण लाउनको निमित्त यो सबै काम कारबाही लिएर आएको होइन, मौद्रिक नीति ल्याउने पनि त्यसको लागि होइन। देशकामा रहेका जनताहरूले व्यवसाय गरेका छन्, व्यवसाय गरिसकेपछि ट्याक्स पनि दिन्छन्, रोजगारी पनि दिन्छन्, कच्चा पदार्थहरूको प्रयोगबाट उद्योग धन्दा पनि चल्छ भनेपछि यो सबैको हितको लागि हो नि त। यसको निमित्त उदार भएर अगाडि बढ्नुपर्छ र आफ्ना सबै सीमाहरूलाई प्रयोग गर्दै अगाडि बढ्ने दिशामा चाहिँ यसपटकको मौद्रिक नीति पनि आउँछ भन्ने अपेक्षा गरौँ मित्र। जस्तो देशमा गरिबी बढिरहेको छ, विदेशबाट पनि बेरोजगार भएर युवाहरू फर्किरहेका छन्, देशमै पनि धेरै व्यवसायबाट युवाहरू चाहिँ बेरोजगार हुनुपर्ने अवस्थाको सिर्जना भएको छ। यस्तो अवस्थामा रोजगारीको क्षेत्र पहिचान गर्न र उत्पादनमूलक उद्योगमा लगानी गर्न, निजी क्षेत्रलाई सहज वातावरण सिर्जना गर्नको लागि राष्ट्र बैङ्कले के कस्तो भूमिका खेल्न सक्छ? खास गरी यहाँ त धेरै राम्रो काम गर्नुभएको छ पहिले पूर्व गभर्नरको हिसाबले, होइन? यस विषयमा चाहिँ के हो भने पुनर्कर्जाको कोष भनेर आयो। त्यो पुनर्कर्जा भनेकै के हो भन्नुहुन्छ भनेदेखि पहिला व्यवसाय गरिसकेकाहरूलाई फेरि थप पुँजीको आवश्यकता पर्यो, त्यसो भएको हुनाले दिने भन्ने किसिमको कोष हो। त्यस 5 खर्ब राखे तापनि नयाँ उद्योग गर्छु, व्यवसाय गर्छु भन्नेहरूको लागि त्यसले चाहिँ त्यति मद्दत गर्न नसक्ने परिस्थिति हुनसक्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कले विगतमा घरेलु तथा साना उद्योगको निमित्त भनेर विश्व ब्याङ्कले दिएको रकमको कोष खडा गरेर काम गर्न लगाएको थियो। त्यस्तै अहिलेको यो अनपेक्षित किसिमको विकट उसमा चाहिँ रहेको परिस्थितिमा त्यस्तै अर्को एउटा कोष खडा गरेर नयाँ काम गर्न चाहनेहरूको लागि स्टार्टअप बिजनेस भन्छन्, त्यसमा सरकारले पनि पैसा हालोस् होइन, अनि केन्द्रीय ब्याङ्कले पनि केही राखिदिएपछि अर्को एउटा मोडालिटीको आधारमा नि
ब्याङ्क त्यो पैसा त ब्याङ्किङ क्षेत्रबाटै जान्छ, तर त्यसलाई सञ्चालन गर्नको निमित्त विगतदेखि काम गरिरहेका उद्योग धन्दा साना तथा घरेलु उद्योगहरू साना व्यवसाय गर्ने ढङ्गबाट र नयाँ काम सुरु गर्नको निमित्त पनि त्यो सुरुवात गर्न सकिएछ भनेदेखि फेरि नयाँ काम पनि वास्तवमा ठहर्नेछ भन्ने मेरो ठम्याइ हो। अहिले बैंकको ऋण यति बेला ऋणीहरूले तिर्न नसकेको अवस्था छ। त्यो जुनसुकै क्षेत्रका लगानी अथवा जुनसुकै क्षेत्रका व्यवसायी भए पनि उनीहरूले निजी क्षेत्रको कर्जाको पुनर्तालिकीकरण अर्थात् पुनर्संरचना गर्नुपर्ने, ब्याज दरमा पुनरावलोकन गर्नुपर्ने जस्ता मागहरू राख्दै आएका छन्। चाहे यो यातायात व्यवसाय होस् अथवा पर्यटन व्यवसाय होस्, शिक्षा क्षेत्र होस्, जुनसुकै क्षेत्रबाट पनि यो माग चाहिँ विशेष रूपमा उठिरहेको छ। यो विषयमा यो जुन राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउँदैछ यसमा कसरी कदम चाल्न सक्छ राष्ट्र ब्याङ्कले? अब हिजो अस्तिको तथ्यबाटै हेर्नुभयो भनेदेखि एक ठाउँमा चाहिँ अहिलेको गभर्नरले के भन्नुभएको छ भने निजी क्षेत्रले अपेक्षा गरे भन्दा पनि राम्रो किसिमको व्यवस्था हामीले गर्दैछौँ भनिदिनुभयो है। यसले पनि मान्छेहरूलाई वास्तवमा त्यति सन्तुष्ट नतुल्याएको अवस्था रहेछ, किनभने हाम्रा आकाङ्क्षाहरू त यति उर्लेर आएका हुन्छन् कि अब गर्दा गर्दै के भन्न थालियो भने ब्याज पनि मिनाहा गर्नुपर्छ भन्न थालियो। त्यो सम्भव हुने कुरा किन होइन भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूले पनि लगानी गरेको रकम वास्तवमा ब्याङ्कको आफ्नै पैसा त होइन, तपाईँ हामी जस्ताले निक्षेपमा राखेको रकम प्रयोग गरे हो। त्यस कारणले अपेक्षा एकदम चुलिएर गएको छ र चुलिएकै हाराहारीमा ब्याङ्कले पनि केही गर्नुपर्छ भनेर जाँदै जाँदै पनि यस्ता कुराहरू रहिरहेका छन्। तर मेरो आफ्नो धारणा चाहिँ के हो भन्नुहुन्छ भनेदेखि ब्याङ्कहरूले पनि यसभन्दा अगाडि कमाइराखेको अकुत किसिमको एउटा नाफा भनौँ न, सबै ब्याङ्कले त होइन तर राम्रा गनिएका ब्याङ्कहरूले नाफा प्रशस्त कमाएका थिए, त्यो अपेक्षा गर्नु भएन। र उद्यमी व्यवसायीले पनि हामीले हाम्रो लागि के गरेका थियौँ र सबै त यो वास्तवमा चाहिँ अरूकै लागि हो नि त। त्यसो भएको हुनाले हामीले चाहिँ ऋण पनि मिनाउनुपर्छ, ब्याज पनि मिनाउनुपर्छ, यो पनि अति सहयोगपूर्ण किसिमको कुरा हो। तर ऋणलाई पुनर्तालिकीकरण गर्ने भने फेरि उहाँहरूको जायज माग किन हो भन्नुहुन्छ भने त्यो पैसा तिर्नको निमित्त त उहाँसँग त आम्दानीको स्रोत त निरन्तर भइराख्नुपर्छ। यो कोभिडको कारणले गर्दाखेरि उहाँले काम गर्न पाउनु भएको छैन, नजिक बसेर कामदारहरूले गर्ने वातावरण पनि नभएको हुनाले भन्दाबन्दी नै छ। यो परिस्थितिमा पुनर्तालिकीकरण गर्नको निमित्त मेरो आफ्नो भनाइ त के हो भन्नुहुन्छ भनेदेखि कमसेकम यो चालु आर्थिक वर्षसम्म तिर्नुपर्ने सामा र ब्याजलाई एक ढिक्कै लिएर गएर ठक्कै एक वर्ष पछाडि भनौँ न 78 सालको असार मसान्तसम्मलाई रिसेड्युलिङ गरिदिने भनिसकिदिएपछि यो बिचको समयमा उहाँहरूले आफ्नो उद्योग धन्दालाई बन्द गर्ने हो कि पुनर्सञ्चालन गरेर आय आर्जनमा लगाउने हो कि भनेर व्यवस्थापन गर्न सक्नुहुन्छ र अलिअलि आर्जन गरिदिएको तत्कालै तिर्नुपर्ने सामा र ब्याजलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसले समय पाउनुहुन्छ भनौँ न। यो भइदियो भनेदेखि मलाई लाग्छ ब्याङ्क व्यवस्था ब्याङ्किङ सिस्टमले पनि आफ्नो आम्दानी गुमाएको हुँदैन। यद्यपि विगतको जस्तै अकुत किसिमको नाफा चाहिँ नहुन सक्छ होला र उद्यमी व्यवसायीले पनि आफ्नो व्यवसाय छोडेर हिँड्नुपर्ने परिस्थिति हुँदैन। यो भयो भनेदेखि अर्थतन्त्रले पनि अलिकति गति लिन सक्ने अवस्था हुनसक्छ भन्ने हो। यो विषयमा चाहिँ त्यो बिचमा पर्न आएको ग्याप जुन चाहिँ छ त्यो अब केन्द्रीय ब्याङ्कले त पुरा गर्न सक्दैन। सरकारले विशेष रकमको व्यवस्था गरेर केन्द्रीय ब्याङ्कलाई चाहिँ ल ब्याङ्किङ क्षेत्रमा पर्न गएको यस विषयलाई अर्को किसिमबाट मद्दत गर्नको निमित्त भनेर कोषको व्यवस्था गरिदिनुपर्ने हुन्छ। जस्तो यो बजेटबाट नआएका कुराहरू, छुटेका कुराहरू व्यवसायीलाई सम्बोधन गर्दाखेरि, व्यवसायीले माग गर्दाखेरि चाहिँ अर्थ मन्त्रालय स्रोतले चाहिँ अहिले यो बजेटबाट सम्बोधन नभए पनि अब आउने मौद्रिक नीतिबाट चाहिँ यो कुराहरू सम्बोधन हुन सक्छ है भन्ने एक किसिमको आश दिएको अवस्था थियो। यो चाह्यो भने राष्ट्र ब्याङ्कले यो व्यवसायीहरूको पक्षमा चाहिँ प्रभावकारी र महत्त्वपूर्ण निर्णय लिन सक्छ यो विषयमा जुन हामीले अघि कुरा गरेका थियौँ। मलाई लाग्छ राष्ट्र ब्याङ्कको उद्देश्यको कुरा गर्ने हो भनेदेखि र उसको मूल लक्ष्य भनेको त स्थायित्व ल्याउने पनि हो, मूल्यस्फीतिलाई कन्ट्रोल गर्ने पनि हो। तर अब अहिले यो कोभिडबाट परेको प्रभावको कारणले गर्दाखेरि चाहिँ हामीले जति सक्यो खर्चको पर्वाह नगरिकन अर्थतन्त्रमा चाहिँ पम्पिङ गर्न सक्यौँ भने राम्रो काम नतिजा निस्किन सक्छ। यो सरकारले सोच्ने कुरा हो
तर त्यो उसले पन्छाउन खोजेको कुरा पनि किन हो भन्नुहुन्छ भने यो राहतको प्याकेजहरू जे जस्तो हो नि हैन, त्यो कर्जाको पुनर्तालिकीकरण गर्ने, ब्याजमा हेरफेर गरिदिने, अलिअलि फन्ड व्यवस्था गरिदिने भन्ने त्यो मामुली किसिमको काम मात्रै हो। तर रिलिफ भनेको त हैन, राहत भनेको त वास्तवमा सरकारले गर्ने हो नि। सरकारले गर्ने काम वास्तवमा केन्द्रीय ब्याङ्कले गर्न सक्छ भन्ने कुरामा म विश्वास गर्दिनँ। के कारणले पनि भने सरकार त पपुलर बन्नको निमित्त जति सक्यो पैसा खर्च गर्यो, तर त्यसबाट पर्ने प्रभाव, मूल्य स्फीतिमा जुन नकारात्मक प्रभाव पर्छ त्यो नियन्त्रण गर्ने काम त फेरि सरकारले अलग पन्छाएर के भन्छ भने यो त केन्द्रीय ब्याङ्कको काम हो। त्यसलाई पनि हेक्का राख्ने हो भनेदेखि असीमित किसिमबाट सरकारले गर्नुपर्ने काम केन्द्रीय ब्याङ्कले गर्न सक्छ भन्ने होइन। फेरि पनि कर्जा व्यवसाय, ब्याङ्किङ व्यवसाय स्थायित्व, भुक्तानी प्रणालीमा सुधार अनि ब्याङ्किङ क्षेत्रमा पनि नियमितता र सुनिश्चितता ल्याउनको निमित्त केही काम गर्न सक्ने अवस्थाहरू रहन सक्छ। त्यसमध्येको एउटा नयाँ काम चाहिँ म के भन्छु भने ब्याङ्किङ क्षेत्रमा नयाँ प्रवेश गर्ने कर्मचारीहरूको लागि अनिवार्य रूपले ब्याङ्किङ क्षेत्रको 3 महिने 6 महिने जुन चाहिँ नेपालमा पनि त्यो तालिमहरू गर्ने गरिया छ हो, त्यो सर्टिफिकेसन भनौँ न, सर्टिफिकेसन नभएका कर्मचारीहरू ब्याङ्कमा प्रवेश गर्न पाउँदैनन् भन्ने कुरा यसपटकको मौद्रिक नीतिले ल्याइदियो भनेदेखि त्यहाँ गइसिध्याएपछि कर्जालाई कसरी व्यवस्थित गर्ने अनि क्लायन्टसँग कसरी व्यवहार गर्ने भन्ने कुराहरू पनि वास्तवमा कर्मचारीहरू दीक्षित हुन्छन् र ब्याङ्किङ सेक्टर चाहिँ अलिक बलियो भएर जान सक्छ भन्ने हो। अहिलेको यो भनौँ न, ल यस्तो अवस्थामा पनि तपाईँहरूले पैसा नतिरी हुँदैन, हामी जान्दैनौँ त्यस्ता कुराहरू, तपाईँको कर्जामा सामा ब्याज यति छ बुझाउनु ल्याउनुहोस् भन्ने पनि कर्मचारीहरूले हो नि, त्यहाँको सिइओले नि भन्दैन, त्यहाँको चाहिँ बोर्डका मेम्बरले नि भन्दैनन्। कर्मचारीहरूको लक्ष्य दिया हुन्छ, त्यो पुरा गर्नको निमित्त उनीहरूले प्रयोग गर्ने शब्द त्यति शिष्ट नहुन सक्छ। आफ्ना क्लायन्टहरूले भएको समस्या राम्रोसँग उनीहरूले नबुझ्या पनि हुन सक्छन्। त्यस कारणले प्रशिक्षित भएर तालिम प्राप्त गरेर ब्याङ्किङ मर्म बुझेर गयो भनेदेखि घोटाला हुने कुराहरू पनि न्यूनीकरण हुन सक्छ र दीक्षित कर्मचारीहरूले राम्रो सेवा दिन सक्छन् भन्ने भनाइ चाहिँ मेरो हो मित्र। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। मैले छोटकरीमा तपाईँबाट उत्तरको अपेक्षा गर्दछु। सरकारले अहिले सवारी साधन चलाउनका लागि 50% भाडा बढ्ने भनेको छ। बजारमा जाँदा विभिन्न वस्तुहरूको महँगी बढिरहेको छ, मूल्यवृद्धि बढिरहेको छ। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षमा 7% बढीको आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। त्यसले पनि केही मूल्यवृद्धि बढाउला भन्ने सम्भावना छ अनि मूल्यवृद्धिलाई 7% भित्र राख्ने भनिएको छ। यसको सम्भावना र आवश्यकतालाई कसरी हेर्नु भएको छ यहाँले? 7% को मूल्यस्फीतिलाई नियन्त्रण गर्न निकै हम्मे छ भन्ने कुरा मैले यसभन्दा अगाडि पनि निवेदन गरेँ। तर एउटा कुरा के छ भने धेरैभन्दा धेरै व्यक्तिहरू अब उत्पादनको क्षेत्रमा लाग्ने भन्ने भएको हुनाले यदि आपूर्ति व्यवस्थालाई व्यवस्थित गर्न सकिएछ भनेदेखि त्यो पनि सम्भावना रहला। तर आर्थिक वृद्धि 7% को जे भनिया छ त्यो चाहिँ के भने गएको वर्ष भनौँ न, यो चालु आर्थिक वर्ष र अघिल्लो वर्षसम्म यो आर्थिक वृद्धि एकदम कम अवस्थामा रहेको हुनाले अहिलेको बजेटरी प्रोभिजनहरू पनि राम्रोसँग हुन सक्यो र मौद्रिक नीतिले नै सम्बोधन गर्दाखेरि उद्योग व्यवसायलाई अनुकूल प्रभाव हुन सकेछ भने मात्रै आर्थिक वृद्धि सम्भावना छ, होइन भनेदेखि त्यो पनि सम्भावना देखिँदैन। अब यी सबै कुराहरूलाई लिएर हेर्दाखेरि तपाईँले यातायातमा चाहिँ डबल पैसा लिएर पनि चलाऊ भन्दा पनि यातायात व्यवसायीहरूले मान्नु भएको छैन भन्ने चाहिँ कुरा आइरहेछ र उहाँहरूको मागको कुरा गर्ने हो भनेदेखि पुनर्तालिकीकरण मात्रै होइन, यो अवधिको ब्याज नै मिनाहा हुनुपर्छ भन्ने छ। त्यो मिनाहा गर्न सक्ने क्षमता मौद्रिक नीतिको पनि हुँदैन, किनभने ब्याङ्किङ क्षेत्रले पनि त्यही हामी जस्ता निक्षेपकर्ताहरूको पैसा प्रयोग गरिरहेको छ भनेर मैले यसभन्दा अगाडि नै निवेदन गरेँ। तर यो गर्नुपर्ने सरकारले हो। सरकारले के भने मैले होइन, मेरो एकदम राम्रो मिज्जु छ त्यहाँ, त्यो मिज्जुले तपाईँको सबै समस्याहरू समाधान गरिदिन्छ भनेर केन्द्रीय ब्याङ्कतिर देखाइदिया हो। सरकारले पनि केही पैसाको रकमको व्यवस्था गरेर आश्वस्त पारेको खण्डमा मात्रै मौद्रिक नीति अगाडि बढ्न सक्छ, होइन भने अपेक्षा गरे अनुसार जे कुराहरू बाहिरतिर मागको रूपमा आइराखेको छ त्यो सबै कुरा सम्बोधन हुन नसक्ने होला। तर पनि 75% जस्तो सकारात्मक रूपमा नै मौद्रिक नीति आउने भएको हुनाले त्यो दिशामा अपेक्षा गरौँ मित्र, म आशावादी छु। हवस् त छेत्रीज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँका श्रोताहरू बीच मेरो विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद मित्र। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा अर्थविद दिपेन्द्र बहादुर छेत्री। विशेष गरी आज हामीले सरकार ल्याउने तयारीमा रहेको मौद्रिक नीतिको बारेमा विश्लेषणात्मक र केही सुझावात्मक विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी भूमिराज श्रेष्ठलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।